महंत ठाकुर को निम्ति फिर्ता लिने, राजेन्द्र महतो को निम्ति फिर्ता लिने, उपेन्द्र यादव को निम्ति फिर्ता लिने कि त्यो ठाउँका जनताको निम्ति फिर्ता लिने। यो स्थानीय तहको निर्वाचन नेपालका सबभन्दा तल्लो तहका जनसमुदायको अधिकार लोकतन्त्र त्यहाँ बहाली गर्नको निम्ति हुँदैछ। त्यो फिर्ता लिने भनेर भनेको देशलाई निरङ्कुशतातर्फ लैजाने हो र आतङ्कतर्फ लैजाने हो। त्यसको पक्षमा हामी हुने, त्यसलाई समर्थन गर्ने भन्ने कुरा त आउँदै हुन सक्दैन। हामीले भन्यौँ दृढतापूर्वक सरकार अगाडि बढोस्, निर्वाचन सम्पन्न गर्नको निम्ति निर्वाचन आयोगले कार्यक्रम घोषणा गरोस्, हामी निर्वाचनमा भाग लिन्छौँ। निर्वाचनमा भाग लिएर जुनसुकै ठाउँमा हामी निर्वाचन भाग लिन्छौँ, सबै ठाउँमा निर्वाचन भाग लिन्छौँ। तराईका 8 जिल्लाका सदरमुकाम मात्रै होइन, प्रत्येक गाविसमा, प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिकामा हामीले चाहिँ भाग लिन्छौँ। सबै ठाउँहरू उम्मेदवार उठ्छन् र त्यो 8 जिल्लाभित्र पनि अत्यधिक सङ्ख्यामा नेकपा एमाले जित्दैछ। त्यसबाट हामी पछाडि हट्ने कुरै छैन। हामीले अहिले जुन भर्खरै सरकारले सप्तरीमा कार्यरत प्रमुख जिल्ला अधिकारी र त्यहाँको प्रहरीलाई सरुवा गरेको छ, यो प्रशासन र प्रहरीको मनोबल गिराउने काम सरकारले किन गर्यो? अनि प्रधानमन्त्रीजीले नै स्वयं त्यो गोली चलाउने को हो, मैले नचलाउनु भनेको थिएँ भने हो कि होइन भने हामीले त्यो पनि, तर अहिले जे जस्ता क्रियाकलापहरू भइरहेछन् मधेसमा त्यसलाई नियन्त्रण गर्नु पऱ्यो भन्ने लगायतको कुराहरू उहाँहरूले राख्नुभयो र प्रधानमन्त्रीज्यूले ठिक छ त्यो पनि हो, तर राजनीतिक निकासको लागि अहिले तपाईँहरूले गरिरहेको यो अभियानलाई पनि अलिकति पुनर्विचार गर्ने र राजनीतिक निकासको लागि प्रतिपक्ष र सत्तापक्ष अलिक राम्रोसँगै बसेर एउटा छलफल गरौँ भन्नेत्रै जोड गर्नुभएको छ। त्यसको निष्कर्षमा केही पुगेका छैन। प्रधानमन्त्रीजीको जोड त्यो रह्यो, उहाँहरूले चाहिँ अब यो शान्तिपूर्ण कार्यक्रम पनि गर्न नपाइने ढङ्गको जुन भएको छ यसलाई नियन्त्रण गर्नु पऱ्यो भन्ने ढङ्गले उहाँहरूले कुरा राख्नुभयो र यता गृहमन्त्रीजी लगायत सबैले भनाइ के थियो भनेदेखि केही समय यो कार्यक्रम तपाईँहरूले पुनर्विचार गर्ने र राजनीतिक निकासको लागि हामी फेरि एक चरण नयाँ ढङ्गले छलफल गरौँ भन्नेतिरै जो अहिले अलिकति यो गणतन्त्र संघीयतामाथि नै केही प्रश्नचिह्नहरू र पुनरुत्थानवादी शक्तिहरूको पनि चलखेल बढिरहेको सन्दर्भमा प्रतिपक्ष र सत्तापक्षहरू जिम्मेवार भएर जाने बारे नै सोचौँ भन्ने भएको छ, तर यो बारेमा ठोसै फेरि